Adam. अब हामी यहाँ भूतको इन्तजार गर्दैछौँ। उसलाई डर लाग्दै लाग्दो रहेछ भूत लाग्छ। आच्छा आच्छा साथीहरू छ। ल ऊ हाम्रो ग्याङ सबै अगाडि हिँड्यो दुइटा गाडीमा। हाइलक्समा चाहिँ पछाडि पछाडि बस्यो। उमेश चाहिँ अहिले यो यहाँ अगाडि गाडीमा डाटसुनमा बसेछ। अहिले म चाहिँ सिङ्गल सिङ्गल भयो त। अब त मैले तर उडाइदिन्छु, विली हानिदिउँ साथी, विली विली स्टपी ड्रिफ्ट हानिदिउँ, ड्रिफ्ट टोकियो ड्रिफ्ट लङ ड्रिफ्ट हानिदिन्छु म त, फेरि हानिदिन्छु गम्मै चलिदिन्छु बम्मै। यो चाहिँ नौलो बाटो भयो गाइजहरू। अलिकति उज्यालोमा अझै फुटेज दामी आउँथ्यो होला। अब एडिटमा ब्राइटनेस बढाउँदै हिँड्न पर्ला नि होइन। एक्लाएर आएँ, ढलनै रहेछ त बाटो त। वाट इज दिस, राम्रै रहेछ त यतिको त। अब के ए आयो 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 मेन उस्ता आयो बल्ल। छैन केही ढाटेको तिमीलाई, छैन केही लुकाएको तिमीलाई, किन मेरो माया इज्यो इज्यो। यति त हन्टरलाई होइन, हन्टरलाई त अफरोडै होइन नि यति। अझै सिङ्गल पाएपछि त रफ्तार हो नि, रफ्तार हानिन्छ नि होइन। छिक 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 अँध्यारै भयो त यार साथी हो। हाल त अँध्यारो ओए, अफरोड त यहाँ रहेछ नि त नि। अलिकति डिस्टेन्समै हिँड्नु भयो, पछाडि बग्यो भने गाडी। तर उभिएर चलाउन मजा हुने रहेछ यार अफरोड त है। या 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 हेडलाइटको बत्ती नै देखिन लाग्यो अब अँध्यारो अँध्यारो भएर। बाटो त अफरोड त अफरोड रहेछ, जाने रहेछ डट्सुन त। तर आनन्दले ट्याक्सीलाई अलि गाह्रै हुन्थ्यो होला, यतिको गाडीलाई चाहिँ रफ्तारै हो, जहाजै जान्छ। आउँदैछु ओ, पेन्ट टाइट भएर खुट्टै नभए यो जादु पेन्ट यार, जादु पेन्टले उसो अड्काइदिएको यार। बिल्लै होला फेरि एक्लै पछाडि हो भन्द हरियाली जता धान खेती। त्यो ट्याक्सी नि डढाएर नआएको होला यति त, त्यस्तो खासै डेन्जर त होइन। हाम्रो काकाको ट्याक्सीहरू त पुऱ्याइदिन्थ्यो, धने दाईको ट्याक्सी त रफ्तार हानिदिन्थ्यो उहाँ हाम्रो स्याङ्जा गाउँतिर। हाइलक्स त रफ्तार हान्ने साथी यार, हाइलक्स इज हाइलक्स। यो हावा यो पानी यो छौ, गीत नआएपछि के लिरिक्स नआएपछि है गुनगुनाउनै पऱ्यो साथी होइन भन्दै। हन्टरमा चाहिँ फर्स्ट राइड भयो होला यस्तो वाला। उता हाम्रो के भन्छ अरे मनुङकोटमा नि खासै थिएन यस्तो अफरोड, राम्रै थियो बाटो सल्लाहलाई है। यो चाहिँ अलिकति अफरोड टाइपको चाहिँ यही बाटो भयो। तर सिङ्गल चाहिँ जुन बाइक पनि जान्छ क्या यस्तो अफरोड उकालो होइन, डबल चढ्दाखेरि हो क्या मार पर्ने। तर 100 सिसीको बाइकहरू पनि जान्छ क्या। मेरो त्यो रातो रेडियन छ है, टिभिएस रेडियन 110, त्यो पनि एक्लै त जहाजै जान्छ नि। डबल भयो भने बिचरा तान्न गाह्रो हुने हो कि, अझै अलिकति हेभी भयो भने त झनै बिचरा मार पर्छ। तर त ढुक्क झन् त्यो रेडियनको सस्पेन्सन यति मजाको छ, लचक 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 खालको छ। हन्टरको नि नट ब्याड, किन भन्दा क्लासिक छ नि बुलेट, त्यसको चाहिँ ओरिजिनल सिटमा चाहिँ योभन्दा अलिकति अझै बेटर छ। तर मोडिफाई हानिदिन्छ क्या, मैले नि मोडिफाई हानेको सिट, अनि त्यो मोडिफाई सिटमा त यति झड्का फिल हुन्थ्यो होइन, टिनको पत्ता मात्रै राख्दै जस्तो के। त्योभन्दा त यो कति बेटर बेटर भयो। निकै टाढा हिँडे जस्तो लाग्यो यार यो अफरोड पनि फेरि। वाट इज दिस, नगर न ठिस लुवाङ पनि भुवाङै भयो त यार, टाढै भयो त यार, नजिक जस्तो लाग्थ्यो त पिकनिक बसमा जाँदाखेरि त, एकछिनमै पुगे जस्तो लाग्थ्यो।
आफै राइट हानेर आउँदा त टाढै भयो त हो, त्यही बनमनको बाटो चितुवा चितुवा नै हुन्छ, चेर खरायो सरायो यहाँ हिँड्न सक्छ। अब त सुनसान बन रहेछ, घरहरू पनि छैन। मलाई फेरि यस्तोमा टेस्ट गर्नु मन लाग्छ कि एक्लै आउने वनको बाटो राइड होइन, कतिको डर लाग्छ त एक्लै सुनसान वनमा होइन, ढिच्चुक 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 मृग सिर्ग नि हिँड्ला जस्तो ठाउँ छ। उमेश झर, हाम्रो ब्रदर कहिले तानेन, के भो चोटै लागेछ क्या, के भएछ गाइजहरू यार, भाइ चोट त लागेन, चप्पल चिप्लो रहेछ, घुम्ती अलिक शिथिल छ झन्, अलिक खाल्टो जस्तो छ यार। साथीहरू आउँदैछ आउँदैछ, अब यहाँनिर चाहिँ शिथिल छ क्या बाटो यार, चिस खालको ढुङ्गा नै उछिटिन्छ क्या, जाम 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 यहाँ हो अप्ठ्यारो, त्यो भाग कट्यो भने कट्यो, गयो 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 गयो, इजी पिजी गयो। ए भाइहरू के भयो यार, फेरि अब छोडेर हिँड्दिनँ नि भएन यार, बन्दको बाटो नि बल पऱ्यो, ओ टायर घिस्क्यो, चप्पल लाग्यो ठिक गर्छ, चप्पल किनेर गर्मीको टुरमा चाहिँ चप्पल अनि मार्दै रहेछ, फेरि अहिले किन एकछिन कुट्दिने कि यार, त्यो हरायो अघि अघि तलै हेरेको थिएँ क्या, हुन्छ बेबी आर यु गुड गुड ब्रम ब्रम या यु आर गुड ना अङ्ग्रेजी, आवर फ्रेन्ड्स आर कमिङ दिस अफ रोड, आई थिङ्क दे आर स्टक इन देयर बिलो, बाटो छ हिलो हिलोमै होला, बाइक मारेर एकदम वनको किराहरू नि कराउनु थाल्यो साथीहरू, मेरो त आइहाल्यो सिङ्गल डबल भए अलिकति उस हुन्थ्यो होला, सिङ्गल आइहाल्यो, हाम्रो ब्रदरहरूको गाडी चाहिँ के छ मलाई हाल खबर, त्यसरी फर्स्ट इयर क्लच प्लेट गर्छ भन्थ्यो उहाँ ब्रदरले, यस्तो छ बाटो कन्डिसन, पुरै डार्कै देखिएछ, मैले तल राखेँ लास्टमा त त्यो ट्याक्सी ड्राइभरले चका भाने जस्तो पारिदियो त है, सालीले यस्तो खतम छ भने त त्यो ट्याक्सी ड्राइभरले ढुक्क आउँछ भनेर लगाइदिएर हो नि त नि, अब यही यस्तो मुस्किल चाहिँ तल टच हुन्छ यहाँ, सन्तोष निस्क्या हो निस्क्या हो, छैन कि खाल्टो छैन बाबा, हाम्रो प्रयास है, ढकालिदिने हो कि ढकालिदिउँ ल, औ उमेश फाइनली फाइनली गाइस फाइनली होइन, जिम जिम गरेको त के भन्छ त यहाँ त, यस्तो गरम
एकछिन गाडी हेरेर उतैसम्म हेर्न जाम ठीक छ नत्र भए तलै राखेर ब्याकअप बोलाउनु पर्यो नि भयो यार साथी यार अब गाडी माथि जाने अवस्थामा छैन अब गाडीले रिभर्स के अरे ब्याक पनि तल झारेछ अब तलै छोडेर आउने भयो दुइटा बाइकमा लिन बोलाइएछ भाइहरूलाई ल हाम्रो साथीहरू चाहिँ अब यहाँबाट बिस्तारै तल राखेर बिन्दास आउने हो बाल्लै भएन यही हो रमाइलो इन्द्र सर नपारिदिनुहोस् है तपाईँ पिस नबनाउनुहोस् लास्टमा है ल है हाम्रो यहाँ यस्तो छ है ठिक छ मलाई कुरा आएछ अब हामी यहाँ भूतको इन्तजार गर्दैछौँ उसलाई डर लाग्दै लाग्दो रहेछ भूत म त लाग्दो रहेछ अब हामी तल गाडी छोड्न जाँदै अब माथि नजाने भयो क्या अब तल छोडेर हामी आउँछौँ अनि बिच बाटोमा चाहिँ बस आइपुगेर अब झ्याउ भयो बाटो साँगुरो कलेज टोली रहेछ क्या हो पानी नै फेरि सिमसिम पऱ्यो कि पानी पर्दियो यार गाइज यार अब रेनकोट लान्छु रेनकोट लाएर जानु पऱ्यो के अनि यस्तै हो सुख दुःख भए पनि होइन ठिक छ साथीहरूलाई चाहिँ साथ दिनुपर्छ ल अहिले पछि भेटौँला है ल यहाँ तल बेसीतिर आइपुग्यौँ है हामी चिसै भयो पानी नपारिदिनु भनेर हाम्रो इन्द्र सोल्टीलाई नि पारिदिनु भयो झुरझुरी ठिकै छ हाम्रो पुरै टोली रेनकोट यहाँ सुका छौँ गाइजहरू यहाँ है पुरै शिथिल छौँ हाम्रो अवस्था ल जे हो यहीँ इन्जोय गर्दै जाने हो ठ्याक्क तिमीले नै रातो लिएछ ठिकै गर्दै ल अब हामी चाहिँ यहाँ एकछिन विश्राम गरेर जाने हो अब होइन जे हुनु थियो भने यही हो एडभेन्चर यही हो होइन आउँदा त एकछिनमा आए जस्तो लाग्यो मलाई पनि यार गाइज हामी बसेको होमस्टे यस्तै खालको नेचुरल नेचुरल त होइन त यार बजारतिर पाउने ढुङ्गा हो कि गाउँतिरकै होला है ढुङ्गा यस्तो टाइपको छ गाउँमा पनि एलइडी बत्ती सत्ती पुरै बालेर झिल्के भएछ पानी चाहिँ भयङ्कर पऱ्यो है आज पानी चाहिँ खत्रै पऱ्यो त्यही माथि हामी चाहिँ मजाले डान्स गरियो मजाले चियाको बुटमा मुना पलाए झै सानो मनमा माया पलायो हाम्रो कमेडी चाहिँ हामी चाहिँ झ्यालबाट छिरेको है ढोका चुकुल लागेको रहेछ झ्याल तानेको त झ्याल निस्क्यो अब यही होला नि कोठा भन्नु हामी छिरेको साथीहरू त्यहाँ छ यो त लेक साइड जस्तै रहेछ त साथी यार लेक साइडभन्दा कम छैन त यार ब्युटिफुल रुम ब्युटिफुल प्लेस तान्तिङ तान्तिङ रे यार लुङ हजुर ए ओके गाइस है यति राम्रो छ हाम्रो बसेको यो होटेलको टोयलेट बाथरुम लेक साइडमा बसे जस्तो लभली लभली ए यहाँतिर हाम्रो बिस्तारो भोको परेर बसेछ भाडा चाहिँ के होस् के सुकायो कालो कालो कोदो जस्तै तर के रहेछ यार चिया जस्तो लाग्यो चियाको मुन्टा जस्तो लाग्यो अब खानासाना खान जानु पऱ्यो झिल्कै रहेछ गाइस बसेर खानालाई चाहिँ यस्तो मस्त छ है ठाउँहरू पनि
हाम्रो सरहरु चाहिँ सुरु गरि सक्नु भयो है हाम्रो चाहिँ अब म पनि लागि हाल्न पर्यो चेप्टर लगाएर के छ आमा हो होइन ब्रदर पेटमा गएर तातो हुन्छ बस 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 ओके साथी हो यति नै तान्तिङको ब्लग यति नै खिचेँ मैले गाह्रो नमानिकन ध्यान जुन सब्सक्राइब हालिदिनु है यहाँ गरिबको भलो हुन्छ